त्यत्रो ऋण पान गरेर खेतीबाली लगाएको खै यसपालि त एक दाना अन्न पनि भित्र्याउनु पाइएन। के बिग्रियो हो मदन? यो तपाईँको खेतमा कसैले आँखा लगाए जस्तो छ। एकचोटि धामीलाई देखा हेर्नुहोस् न काका। अनि धामीले पनि हेर्छ त यो खेत बाली माटो बिग्रेको के भएको? त्यो पारी डाँडामा एउटा बिचरी धामी छ, त्यसलाई भनि हेर्नुहोस् न काका। ए हो त, अब मर्नुभन्दा बोलाउनु निको भन्छ। एकचोटि त देखाउनै पर्यो यो खेतमा कसको चाहिँ आँखा लागेछ। भनेको बुझ्ने भए तपाईँको बारेमा किन साग ठुक्न पठाउँथे? सिधै तपाईँको आँखा ठुक्न पठाउँथे नि मैले। हैन हैन हो, हैन हैन हो। के चाहिँ हैन, के चाहिँ हो गुरु? यहाँ त ढुङ्गा माटो छ। ढुङ्गा माटै त हुन्छ नि खेतीमा, होइन? यहाँ त कालो मसान जगाएको छ। कालो मसान? अब त्यो कालो मसान धपाउनलाई के गर्नु पर्ला महाराज गुरु? एउटा कालो बोका चाहिन्छ। कालो बोका? यसो गरौँ न, डिस्काउन्टमा कुखुरा र डिम्मामा मिलाउनु मिल्दैन गुरु? होइन होइन हो, होइन होइन हो, एउटा कालै बोका चाहिन्छ हौ। बोका त हेर्नु न, सबै बाली नाली सिद्धिएर पैसा त सुका दाम छैन, कुखुरामा मिलाइदिनु न गुरु। यसो भए डिस्काउन्टै गरेर भए एउटा कालो भाले ल्याउन त। लु, कालो कुखुरा त म भोलि ल्याउँछु। मनमाया कहाँ गएछ? ए मनमाया, साली, ए मनमाया, ए भेना पो, एक बिहान बिहान सालीकोमा के खोज्दै हो भेना? सालीलाई खोजेको भन्नु नमिल्ने, दिदीले छोडेर गइगयो। कालो कुखुरा छ अरे नि सालीकोमा, हो किन र भेना? सालीले मोहन लाउने विचार छ कि के हो? हो खै, मायाले त बाँधेर बाँध्नु सकिएन सालीलाई, अब त्यो मोहनीले के बाँध्दा र? अनि किन चाहियो त कालो भाले? हौ खै, के भन्नु हौ, तलपट्टिको गैरी खेत यो पालि त एउटा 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 केही नफलेर नि जम्मै कसले हो कसले काली मसान जगाएर जम्मै खेतमा उडाइदिएको छ अरे। त्यसैलाई साइड लाउनको लागि भनेर नि त्यो एउटा कालो भाले भन्दै थियो, त्यही खोजी हिँडेको हो साली। ए, यो भनेको त्यही बिचारी धामीले होला होइन? हौ ठेक्कै पत्ता लगायौ त, तिमी पनि धामी उत्रिन आँटेको छौ कि क्या हो? छेत छेत्ती पो गर्छौ त कुरा त। पोहोर साल हाम्रो बाली बिग्रिँदा त्यही बिचारी धामीलाई बोलाइयो, त्यसले जे जे भन्छ त्यही गरियो। अहिले राम्रो होला भनेको त अहिले झन् स्वाहा केही पनि छैन। हौ मारेको छ नि, सकेको छ। अनि तिमीले के गर्यौ त? यसपालि त मैले वडा कार्यालयमा गएर माटो परीक्षण गर्न लागेको छु, र सरकारले पनि बाली नाली नष्ट हुनलाई त क्षतिपूर्ति दिन्छु भनेका छन् अरे। हो र? अनि सजिलो हुँदो रहेछ? सजिलो, धेरै सजिलो। अनि तपाईँ कुन वडामा पर्नुभयो? वडा पो यसपालि चिप्लाएर म त यो 10 पर्यो होला, म 9 परे नि। यो बिचारीको पछि नलाग्नु है भेना, खासै धामी होइन छ यो, धुपौरो मात्र रहेछ। बरु तपाईँ आज खुरुक्क वडा कार्यालय गइहाल्नु। ए हो र, लु उसो भएदेखि म लागिहालेँ साली। लु त यो भेना कति फुर्किने, कुन दिन आफै चुरुङमा हुन्छ। बन्द पो भइसकेछ, एउटा सानो सहयोग चाहिएको थियो हजुर। के चन्दा लिन आउनु भएको? चन्दा होइन हजुर, बिग्रिसक्यो सबै धन्दा, म सानो किसान हजुर। यसपालि बाली नाली बिग्रिएर हेर्नु न, अन्नको एक गेडा पनि घरमा लान पाइएन, बिजोग छ हजुर। किसान के को सान? हो म कहाँको सान हजुर, म त सानो किसान। यसपालि बाली नाली बिग्रिएर अन्नको एउटा दाना पनि घरभित्र हुनु पाइएन। यहाँबाट सहयोग गरेर त्यो पार्वतीखेरले माटो के हेरिदिन्छ अरे भनेर सुनेर आएको नि हजुर। ए त्यसो के अनुदान? अनुदान त्यस्तो होइन हजुर, त्यो माटो जाँच्ने, के माटो जाँच्ने हुन्छ नि, त्यो परेकोहरूले हेरिदिन्छ अरे नि त माटो यहाँको कार्यालयमा, होइन हजुर? ए तपाईँ ढिलो आउनु भएको छ, आज त कार्यालय बन्द भइसक्यो। यसो गर्नुहोस्, तपाईँ भोलि एउटा कुखुरा तयार पारेर राख्नुहोस्। कुखुरा?
कुखुरा किन हजुर फेरि पनि धामीलाई देखाउने हो र हाम्रो खेतीको माटो के को धामीले हेर्नु हामी भोलि नि एउटा टोली पठाउँछौँ त कर्मचारीले मासु भात खुवाउनु पर्छ कर्मचारीलाई खुवाउ ए हो र हजुर चिन्ता नलिनुहोस् क्षतिपूर्ति आउने रिपोर्ट बनाइदिन लाउला ए चिन्ता जति जम्मै धामीले लिइहाल्छ अनि त्यो रिपोर्टले चाहिँ के आउँछ हजुर जग्गाको र बाली नालीको सरकारले तपाईँलाई क्षतिपूर्ति र पैसा पनि दिन्छ पैसै पो दिन्छ ए भेरी गुड अच्छा राम्रो भइगयो नि पैसै दिने रहेछ कायदा भइगयो म कुखुरा खोज्नु लागे हजुर लु